कार्यक्रम तापको तनावमा तपाईलाई स्वागत छ म प्रकाश सुन्दास यो कार्यक्रममा हामी जलवायु परिवर्तनका कारण कोशी जलधार क्षेत्रमा परेको असर र यहाँका समुदायले भोग्नु परेको समस्या अनि समाधानका बारे कुराकानी गर्छौं म चाहिँ अहिले हेलम्बुको टासीथाङ आइपुगेको छु तल मेलम्ची खोला बगिरहेको छ यहाँ स्याउका बगानहरू थुप्रै देख्न पाइन्छ हेलम्बु भन्ने बित्तिकै स्याउ फल्ने ठाउँ भनेर चिनिन्छ तर स्याउको फल लाग्न छाडेको निकै वर्ष भइसक्यो निमा तेन्जेन लामाले स्याउका बोटको रेखदेख गरिरहनु भएको छ तर लामाले मेहनत गरेका यी रुखमा स्याउ फल्ला कि नफल्ला चार वर्ष जति फलेन एक बोरमा पाँच किलो दस किलो एघार किलो हुने रहेछ अलिकति रुख बाँच्छ भनेर खाम्बा दिएर टेको दिएर राख थियो धान्न नसकेर निमा तेन्जेनले स्याउ फलाउने ठुलो सपना देख्नु भएको थियो निमा तेन्जेन 81 वर्षको पुग्नुभयो स्याउ फलाएर फेरि एकपटक हेलम्बुको पुरानो परिचयलाई जीवित राख्ने सोच छ त्यही भएर यो उमेरमा पनि स्याउको बोट हेरचाह आफै गर्नुहुन्छ अब टाइथाङमा पहिलेदेखि मेरो काकाले रोपेको रहेछ अन्त यो पालि रोपेर अलिकति हेरौँ भनेर मलाई आशा लागेको थियो के भयो भने यो साल चाहिँ राम्रै गरेछु अब यो बोरो हुने चाहिँ म माया गर्छु यो यसले मल हाल्छु यो कलम दिनुपर्ने यो काटेर कलम दिन्छु यति आशा छ मलाई स्याउको बगैँचा सफा छन् यी स्याउका बोटमा फुल पनि लाग्छन् निमा तेन्जेनले यी बोटको स्याहार सुसारमा धेरै समय खर्च गरिसक्नु भएको छ तर मेहनतको फल भने पाउनु भएको छैन अब यो सेमिस्टर आयो भने अलिअलि दुईवटा दियो भने मलाई खुस हुन्छ कि यस्तै बसेर केही भुनि आउँदैन पैसा आउँदैन खानु यो सेमिस्टर पनि केही एक दुईवटा दियो भने मलाई खुस लाग्छ तिन चारवटा हेर लानुहोस् खाउँ भन्छ म कुहिरोहरू आउँछु नेपाली हाम्रो काठमाडौँ यस्तै आउँछ तर के आमा छुमयाङ्री भन्ने दर्शन गर्न जान्छ यो त लेकमा माथि गाडी छैन लाठी टेकर जाने मान्छेले खायो भने मैले धर्म हुनुलाई जस्तो म तिर्खा लागेको जस्तो उहाँले पनि तिर्खा लाग्छ होला अब अलिकति पेड पनि भर्छ स्याउका लागि पूर्व फर्केको जमिन सबैभन्दा राम्रो भनिन्छ माटो पनि राम्रो थियो त्यो बेला स्याउ रोप्दा स्याउ फलाउने तालिम प्रविधि मल र विषादी कतैबाट सहयोग पाइयो भने स्याउ फल्दो हो कि भन्ने लाग्छ निमा तेन्जेन लामालाई जरा कुहिन यसले हो नराम्रो गरेर लेऊ जस्तो बस्दो रहेछ हजुर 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 यस्तै हो गजबले पो रेखदेख गर्नु पर्दो रहेछ त अब छोरीले त तिमी कुरा बोल्नु मारे यो दुख छ केही भयो भने यसले के बोल्नु आउँदैन यो आफैले ऊ यतापट्टि त ऊ त्यो बोक्र त खाइदिएछ त अन्त यसो भयो खान्छ नि ए अब के गरौँ खै यो काट्ने पनि जानुपर्छ कि यो काट्यो पनि हुन्छ सर ए ल ट्याक्कै काट्यो पनि काट्यो पनि हुन्छ यो पनि काट्यो पनि हुन्छ यहाँबाट पनि फुल्छ यो घेरा भएको छ यहाँ घेरा आउँछ यहाँबाट पनि घेरा आउँछ यहाँबाट पनि यो पनि यहाँ आउँछ भोलिपर्सि अहिले औषधि अलि ढाल्नु पाएदेखि त राम्रो हुन्थ्यो खै औषधि पनि अब अलिकति माथिबाट औषधि जस्तो के पायो भने म खुस छु अहिले चाहिँ म निमा तेन्जेनको घरभन्दा ठिक पारिपट्टि घ्याङह्युल गाउँमा आइपुगेको छु टासीथाङमा भन्दा यो गाउँमा धेरै स्याउको बगैँचा देखिन्छ यो गाउँमा पनि स्याउ फल्न छाडेको केही वर्ष भइसक्यो गाउँले स्याउको बोट भने जोगाइ नै राखेका छन् स्याउ फल्छ भन्ने झिनो आश उनीहरूमा अझै बाँकी छ तर 66 वर्षीय कामी सार्की लामालाई भने स्याउ फल्छ भन्ने त्यस्तो कुनै भ्रम छैन अब मलाई चाहिँ विश्वास चाहिँ लागेन अहिले यहाँ यहीँ स्याउ छन् यहाँ हाम्रो चाहिँ निमाधुर चाहिँ यहाँ यहाँको भाइले जहाँ रोपेको छ मैले देखेको नि आइसिन मात्र नि भने अब उहाँले स्याउ रोपेको छ मैले 15 वर्ष जस्तो भयो यो स्याउ भएर रोपेको खोइ त अहिलेसम्म देखेँ नि त मैले भाले भने सानसान मसिन मसिन फाल्छ त्यसले के फाइदा दिएला त अनि त्यसलाई चाहिँ हाम्रो अब यो गाउँले सबै नि टुट्यो कि यो स्याउतिर चाहिँ हामी नजाउँ यो गाउँमा हाम्रो यहाँ स्याउ भनेर चिनाएको नि मेरो बुवाले हो अनि मेरो बुवाको नाम कालु लामा भन्छन् 2012 सालतिर मेरो बुवाले स्याउको बिरुवा भारतको एउटा चाहिँ हिमाचल चिपित्ती भन्ने ठाउँबाट लिनुभएको रहेछन् 2012 सालको मेरो जन्म हो
अहिले म अब 60 वर्ष मेरो भइसक्यो 2019-20 सालतिर मैले त्यति बेला मेरो उमेर 7-8 वर्ष उमेर भइसकेकी थिए मलाई पुरा सम्झनाहरू छन् त्यही स्याउ खाएर त्यति बेला स्याउ अहिले अब कहाँ पुग्यो भने त्यही स्याउ थाहा भएन अहिले हुम्ला झुम्ला के स्याउहरू भन्छन् अनि त्यही स्याउहरू काठमाडौँतिर किनेर खाँदाखेरि मलाई त्यति बेला 2020 सालतिर मेरो गाउँमा मेरो हेलम्बुमा पनि यसो यसो स्याउ मैले खाएको थियो अहिले मेरो हेलम्बुमा स्याउ यसो छैनन् भनेर मैले चिता पनि दुख्छ अहिले त्यति बेला तपाईँको यो भोरमा केही भारेन भनेदेखि 2 थुन्जे 3 थुन्जे भन्थ्यो त्यति बेला किलोको हाम्रो हिसाब हुँदा हाम्रो थुन्जेको हिसाब हुन्छ त्यति बेला बाटो भारण नहुँदा गाडी बाटो थिएन हामीले बोकेर काठमाडौँ लाने गरी थिएँ काठमाडौँमा विकृति मण्डल भन्ने ठाउँमा भेज्यो भने त्यही रुखबाट चाहिँ 2035-40 सालसम्म फालिराखेँ अनि त्यसपछि स्याउ एकदम मास्दै गएको मासे गयो 2045 सालबाट चाहिँ अनि त्यहाँदेखि स्याउको कोही फाइदा दिएन जस्तो देखेन त्यहाँदेखि सबैले त्यही स्याउले चासो चाहिँ दिएन काट्दा अनि त्यही स्याउ अहिले त कुनैकोमा छन् पुराना बिरुवाहरू अनि कुनै कुवाकोमा अलि छाने पनि छैनन् हेलम्बुको स्याउ अमर बनेको छ विभिन्न गीतहरूमा पनि समावेश छ त्यो गीत र फलेको स्याउ अब सम्झनामा मात्रै छ हेलम्बु समुद्री सतहबाट 2500 3500 फिट उचाइमा रहेको बस्ती हो पहिले यो उचाइ स्याउका लागि उपयुक्त थियो यस्तै समस्या भोगिरहेका हिमालय क्षेत्रका अन्य धेरै उदाहरणहरूले यो जलवायु परिवर्तन कारण हुन सक्ने देखिन्छ कहिले कहिले त यस्तै फल दिने बेलामा आसिना आएर झार्यो अन्त यो कारणले राम्रै भएन अब यस आशा छ अलिकति फल्यो भने यो बोरमा रोग किरा भनेको चाहिँ पोल पारेर एकदम खान्छ यसले ज्वरोबाट पनि खान्छ अलि माथिबाट पनि खान्छ यो खुम्री किरा जस्तो हुन्छ कालो जस्तो हुन्छ यो भित्र पसेर एकदम खाएर बस्ने रहेछ धान लाग्ने बेलामा खान्छ अब मौसम अलि सफा भयो तातो भएपछि खाइहाल्छ यसले यी हामीले कुरा गरेका सबै मानिसहरूबाट पनि यो कुरा प्रमाणित हुन्छ हेलम्बु क्षेत्रमा स्याउ फल्न छाडेको केही वर्ष भइसक्यो तर गाउँले र स्थानीय तह स्याउ फल्न छाड्यो भन्ने कुरामा बेखबर छन् फेरि एकपटक कामी सार्की लामाको कुरा सुनौ फाइदै गरेन अब त्यो सोधेर पनि के भन्छ सोध्ने पनि गरेको छैन अहिले जस्तो लाग्छ मलाई कि सिआरओले पनि कहिले कहिले तालिम दिनु चाहिँ आउँछ आउनु चाहिँ नआउनु आउँछ अनि फेरि एकचोटि यसो गर्नुपर्छ उसो गर्नुपर्छ अनि फेरि बेला बेलामा अलिकति नआइदिन्छ पनि अलिकति त्यही भयो जस्तो लाग्छ यो गर्ने भनेर चाहिँ बुढो अहिले निचोडमा आएको छैन अब के गर्नुपर्ने अब सल्लाह गर्नु पर्ला फेरि साउ फलाउनुले अब हजुरहरू जस्तोले यसो सल्लाह दिएर चाहिँ यसो यसो गर्नुपर्छ यसो गरिदिने त्यही गर्नुपर्छ हाम्रो नेपाल सरकारबाट यस्तो हामी औषधि ल्याइदिन्छु संस्थाबाट औषधि ल्याइदिन्छु हामी यसो गरेर दिन्छु भन्यो भने फेरि होला पहिले तरकारी फल्दैन थियो तर अहिले स्याउ फल्दैन उनले धेरै वर्ष स्याउ फल्छ कि भनेर बोट हेरिबसे तर अहिले बोट काटे बुबाले रोपेको पहिलो रुख सम्झना स्वरूप मात्रै राखेका छन् यहाँका स्थानीय अझै पनि भारतबाट स्याउ ल्याएर रोपिरहेका छन् 15 वर्षदेखि स्याउ फलिरहेको छैन सरकारले सहयोग नगरेको उनीहरूको गुनासो छ गाउँले स्याउ फलाउन आतुर छन् किन स्याउ फलेन भन्ने चाहिँ थाहा छैन तपाईँ अहिले कार्यक्रम तापको तनाव सुनिरहनु भएको छ हेलम्बुको गाउँहरूमा हिँडिरहँदा स्थानीयहरू जलवायु परिवर्तनको असर भोगिरहेको बताउँछन् तर उनीहरू यो वातावरणीय परिस्थितिमा कसरी अघि बढ्ने भन्नेमा अन्यल छन् स्थानीय सरकारले हेलम्बुमा स्याउ फिर्ता ल्याउने कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको थियो यो घोषणापछि हेलम्बुका सबै मान्छे खुसी भए तर यो बदलिएको वातावरणीय अवस्थामा त्यो त्यति सहज छैन नेपालको मुस्ताङ र भारतको विभिन्न ठाउँमा जलवायु परिवर्तनकै कारण स्याउ फल्न छाडेको प्रमाणित भइसकेका छन् कृषि विज्ञ मदन राई नेपालको पूर्वी ठाउँमा जहाँ धेरै पानी पर्छ कुहिरो लाग्छ त्यस्तो ठाउँमा स्याउ हुँदैन नहुने रहेछ हाम्रो चाहिँ भयङ्कर ठुलो समय र सम्पत्ति खर्च भयो पूर्वी पहाडमा जहाँ कुहिरो धेर लाग्छ पानी धेर पर्छ त्यस्तो ठाउँमा स्याउ लाउनै हुँदैन लेखहरूमा नै होला हुने त्यस कारणले हेलम्बुमा हुँदै हुँदैन अब अलिअलि यसो 2-4 वर्ष फल्छ त्यसपछि मरिहाल्छ गर्ने रङ पनि राम्रो हुँदैन त्यस कारणले समस्या भनेको त्यो हेलम्बु मात्रै होइन सबै सोलुखुम्बु पनि त्यस्तै हो अनि यसको विकल्पमा अरू केही गर्न सकिँदैन मान्छेले त थुप्रै लगाउनु भएको छ त्यहाँ त होइन स्याउ त लाउनै हुँदैन स्याउ लगाएपछि मर्यो नेपालमा धेरै ठुलो नोक्सान भएको छ नोक्सान गराउनेमा म पनि हो त्यसको विकल्पमा थुप्रो छ नि किवी लगाउनु नास्पति लगाउनु
त्यसपछि कटुस लगाउनु ओखर लगाउनु बढी पानी पर्ने ठाउँ र कुहिरो लाग्ने ठाउँमा रोपिएका स्याउहरू अब फेरि फर्काउन सक्ने स्थिति छैन छँदै छैन किनभने दुईटा कुरा एउटा कुरो पहिले त बोट छिटै मर्छ दोस्रो चाहिँ फल एकदमै क्वालिटी अब कर्णालीको पनि त राम्रो छैन मुस्ताङको स्याउ कति चम्किलो हुन्छ एकदम दागविहीन 2000 मिटरदेखि माथि जम्मै ठाउँमा चिलिङ पुग्छ त्योभन्दा मुनतिर पनि अहिले अलिक गर्मीमा हुने स्याउ पान्छ मधेसमा पनि हुन्छ तर मुख्य पानी हो क्या बढी पानी यसले सुहाउन सक्दैन रोग लाग्छ अर्को चाहिँ असिना आयो भने असिनाले त्यसको चोट पार्छ फलमा चोट पारेर दाग लगाएपछि त काम लाग्दैन छाला नै एकदमै हिलो मैलो पछि जस्तो ढुसी पछि जस्तो चम्किलो हुँदैन त्यस कारणले त्यो भित्तै भित्तैन स्याउको गुणस्तरीयताको लागि महत्त्वपूर्ण छ चिलिङ आवर चाहिँ चिलिङ आवर महत्त्वपूर्ण हो तर चिलिङ आवर एक फ्याक्टर होइन मेन कुरा सनसाइन हो सनसाइन दाना लाग्दाखेरि त्यो फल बढ्दाखेरि चाहिँ एकदमै घाम लाग्नुपर्छ तल फेदमा पानी माथि बोटमा चाहिँ घाम लाग्नुपर्छ मुस्ताङ नेपालको मुस्ताङ र भारतको हिमाञ्चल प्रदेशमा समुद्री सतहबाट 2500 मिटर तल फल्दै आएका स्याउ सबै हराए अहिले मुस्ताङमा 4200 उचाइमा स्याउ फल्न थालेका छन् घ्याङ्ग्युल चाहिँ समुद्री सतहभन्दा 25-26 उचाइ मात्रै छ अहिले त्यो ठाउँमा जुन जातको स्याउ रोपिएको थियो नफल्न सक्छ यति हुँदाहुँदै पनि स्थानीयलाई स्याउ रोप्न र फलाउने उत्प्रेरणा दिनु चाहिँ गलत हो दुःखको कुरा के हो भने जुन बेला हेलम्बुमा रोड पुगेको थिएन गाउँभरि स्याउ फल्यो अहिले गाउँमा रोड पुग्यो स्याउ फल्न छोड्यो एउटा भोरको 3 फिट जति हुन्छ यसले 10 रुपियाँ दिएर मैले लिएको इन्डियाको 10 रुपियाँ भारु दिएको अन्त इन्डियामा पनि तङ गऱ्यो घेरमा यो भुट्टा कहाँ से ल्याए खोजी नीति गर्यो अलिकति तङ गऱ्यो के गर्नु अब गाउँमा रोप्नु भनेर ल्याएको भनेको हिन्दी भाषा अलिअलि आउँछ थियो यो कारणले उहाँको कागज लिएर आएको थियो अनि देखायो अनि ल्यायो ल्याउनु त घर ल्यायो अलिअलि बाटोमा अलिक सुक्यो पानी हालेर ल्यायो अलि फेरि भोर 4-5 वर्ष त भोर त मरेछ स्याउको नयाँ प्रजाति हेलम्बुमा फल्न सक्छन् अहिले देखिएको झ्याउ किरा नियन्त्रण गर्न खोज र अनुसन्धान गरेर गाउँसम्म अनुसन्धानको तथ्य पुर्याउन आवश्यक छ यो समस्या हेलम्बुको मात्रै होइन स्याउ फल्ने विभिन्न ठाउँका किसानबीच अनुभव आदान प्रदान गर्न पनि आवश्यक छ स्याउ उत्पादन गर्ने जिल्ला मुस्ताङ जुम्ला र मनाङका किसानले जलवायु परिवर्तनको असर बुझेर माथिल्लो भागमा स्याउ रोपेर आम्दानी लिन थालिसकेका छन् पृथ्वी पहिलेकै अवस्थामा सेलाउने अवस्था देखिँदैन के खेतीपाती गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ जलवायु परिवर्तनको दृष्टिकोणबाट हेर्न आवश्यक छ स्याउ माथिल्लो उचाइमा हुन थाले पनि हेलम्बु भने त्यो कुराबाट पनि वञ्चित छ किनभने गाउँ नजिकैबाट लाङटाङ राष्ट्रिय निकुञ्ज सुरु हुन्छ स्याउ माथि सार्न सकिँदैन यस्तो अवस्थामा जलवायु अनुकूलनको कस्तो योजना बनाउने व्यवहारमा हेर्दा कामी सार्की लामाले 15 वर्ष अघि स्याउको बोट काटेर राम्रो पो गरे कि मेरो बुवाले ल्याएको सुरुमा रोपेको स्याउको बोट अहिले छैन बोट काटेर अब त्यतै छ कि त्यसको झाराहरू चाहिँ त्यत्तिकै बोर चाहिँ अहिलेसम्म छन् त्यो अर्को अर्को स्याउ चाहिँ काटेर फाले त्यो झाराले मलाई काट्नुलाई अलिक चित्त दुखेँ किनकि मेरो बुवाले रोपे मेरो पहिलो बोर हो हेलम्बुमा स्याउ भनेर चिनाउन्थे बोर अहिले स्याउको ठाउँमा किवी रोप्यो अहिले किवी त प्रशस्तै किवी फाल्छ एरै बोरमा किलोभन्दा पनि कुन्डल कुन्डलै फाल्छ पछि गएर त्यही किवी पनि त्यसै हुने हो अब अहिले अब यहाँ बजार पाउँ छैन कार्यक्रम तापको तनावमा तपाईँले आज सुन्नुभयो हेलम्बुमा फल्न छाडेको स्याउ खेतीको कुरा कार्यक्रम कस्तो लाग्यो 01-5244-333 फोन गरेर भन्न सक्नुहुनेछ अर्को अङ्कमा भेट हुने नै छ प्रकाश सुन्दास बिदा हुन्छु नमस्कार यो कार्यक्रम ग्रिनहुड नेपालले अमेरिकी राजदूतावास नेपालको सहयोगमा तयार पारेको हो